टेलिभिजन मुलुकको भ्रष्टाचार कुशासन हत्या बलात्कार अनियमितता असंवैधानिक कदम असंवैधानिक अथवा गैर कानुनी क्रियाकलाप जताततै छताछुल्ल भएको कारणले नै नेपाली कङ्ग्रेस पार्टीलाई तपाईँ सञ्चारकर्मी साथीहरूले आम नेपाली जनताले मतदाताले समेत पनि एकाग्रेस तिमी कहाँ छौ यत्रो व्यतिथि बढो उठेर आऊ भनेर अहिले आक्रोश पनि काङ्ग्रेसतर्फ गइराखेको बेला ऋषिजीले मलाई आमन्त्रण गर्नुभयो रिपोर्टर्स क्लबमा बोल्न आउनु पऱ्यो भनेर मैले सहर्ष स्वीकारेर आज आएँ यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु अब कुरा ऋषिजीकोले प्रश्न अहिले सोध्नु होला फेरि फोनमै हुनुहुन्छ म देवेन्द्र पौडेलजीलाई यहाँले राखेकै प्रश्न र भर्खरै माननीय विकेशलालजीले भनेकै कुरा स्वाभाविक तपाईँ हामी जग्गा किन्दा पनि पहिले त लालपुर्जा हेर्छौँ लालपुर्जा हेरेपछि कसको नाममा छ मुही छ कि छैन अनि यसको नक्सा कस्तो छ नक्सा जस्तै यस्ता मिल्छ कि मिल्दैन अनि मालपोतमा रोका छ कि छैन मुद्दा परेको छ कि छैन जग्गा नहेरी हामी आठ आनाको त कुरै छोडिदिनुहोस् दुई आना एक आना पनि किन्दैन त्यसमाथि पनि सामान्य गाउँमा काहीँ बसेको अशिक्षित अथवा नपढेको मानिस अरूको अरण पठन खटनमा काम गर्ने मानिस भए त ठिकै थियो फसेछ बिचरा भन्न मिल्थ्यो मुलुकै सञ्चालन गर्ने त्यो पनि मन्त्रालय मध्येको अर्थ मन्त्रालय सञ्चालन गर्न सक्ने सिङ्गो पार्टी सञ्चालन गर्न सक्ने मानिस मलाई मान्यजीकै कुरासँग रिपिट गर्छु उहाँले आठ आना जग्गा आठ लाखमा कसले परिकल्पना गर्न सक्छ कसले सोच्न सक्छ त्यो सोच्नै नसक्ने कुरा र अझ खोतल्दै जाँदा मैले पाएको अपुष्ट समाचारमा त सबै सेटिङ गरे बापत उहाँलाई बकस बापत आफ्नो दिएको बकस बापत मैले पाएको सूचना है यो झुटो साबित होस् देवेन्द्र पौडेल हुनुभएको भए मलाई झुटो प्रमाणित गरिदिनु अनुरोध गर्ने र उहाँ जानु पनि भएन कसको नाममा राखिदिउँ भन्दा म राजनैतिक व्यक्तिकोमा गाह्रो हुने भएको हुनाले अलिक परकोमा राखिदिउँ न भन्दा परकोले खाइदेला भन्ने डरले अनि बिचरा छोराको नाममा उहाँले राख्नुभयो र मालपोत कार्यालयमा भेला भएका भूमाफियाहरू आफैले मूल्याङ्कन कायम गरेर न्यूनतम पास गर्छ त फेरि सम्बन्धित व्यक्तिले बेहोर्नुपर्ने हो रजिस्ट्रेसन शुल्क रजिस्ट्रेसन शुल्क पनि पास गरिदिनेले आफै जग्गा दिनेले आफै पास गर तिर्नुपर्ने भएपछि उनीहरूले न्यूनतम शुल्कमा हालिदिनु परेको बाध्यता ती जमिन बाँडफाँड गर्नेहरूको गुनासो छ त्यति बेला हामीलाई विष्णु पौडेलजीले फसाउनुको भन्छ उनीहरूले ठुलो लगानी गरेका छन् जसले ललिता निवासलाई मोही कायम गरेर मोही खडा गर्नका लागि लाखौँ करोडौँ खर्च भएको छ ती खर्च गर्नेहरू आज के भन्दैछन् भने विष्णु पौडेलजीले हामीलाई फसाउनु हुन्छ भन्नुभयो उहाँ त जान्ने विद्वान मान्छे पढा लेखा मान्छे पार्टीको हैसियतवाला मान्छे तर हामीलाई फसाउनुभयो भन्ने उहाँहरूको गुनासो छ सरकार के भन्छ भने होइन उहाँ पो पीडित हुनुभयो त आठ लाख रुपियाँ पैसा पनि लिनुभयो आठ लाख जग्गा दिनुभयो किर्तै गरेर दिएको वा मै खडा गरेर दिएको लफडावाला जग्गा दिएको हुनाले विष्णु पौडेलजी फस्नुभयो उहाँलाई राज्यले क्षतिपूर्ति दिनुपर्छ भनेर सञ्चार मन्त्री भन्दै हुनुहुन्छ अहिले देवेन्द्र पौडेल स्वयं के भन्दै हुनुहुन्छ भने हामी पटक्कै पनि सरकारी जग्गा एक इन्च पनि काहीँ मिचिन दिँदैनौँ कुनै पनि भ्रष्टाचारीलाई अनुहार नहेरी कारवाही गर्छौँ भन्नुभएकोमा म संक्षिप्तमा एउटा चाहिँ शास्त्रीय घटना सुनाउँछु तपाईँलाई तपाईँ धेरैले सुन्नुभएको छ दुर्वासा ऋषि दुर्वासा ऋषिको नाम सुन्नुभयो होला वाल्मीकि ऋषि जस्तै दुर्वासा ऋषि दुर्वासा किन भएको भने यमुना नदीको किनारमा तपस्या गर्ने उनीले जे बोलो त्यही हुने पानी पर्नु भन्दा पानी पर्ने खोलामा बाढी आइज भन्दा बाढी आउने खोला सुकाइदिए भन्दा सुकाउने यमुना नदीको वार पार गर्दाखेरि दुर्वासा ऋषिले आफू यमुना नदीभन्दा वार पारी जानु पऱ्यो मन्त्र गरेर यमुना नदी सुकाएर पारी गर्थे र आफू वारी आइसकेपछि बाढी आह्वान गरिदिन्थे बाढी आउँथ्यो वैद्य आउँदैनथे त्यसको सत्यता के थियो भने उनी दुबो मात्रै खाने भएको हुनाले दुर्वासा भनेर हो दुबो मात्र खाने भएको कहिल्यै दुबो खाँदैनथे एकै अरू खानेकुरा खाँदैनथे तर एउटा ठुलो भिडले यमुना नदीको किनारमा महिला पुरुष सबै त्यहाँका नागरिकहरूले चाहिँ वरदान लिनका लागि आशीर्वाद लिनका लागि उहाँको शक्ति प्राप्त गर्नका लागि टन्ने चेरी पुरी लड्डु पेडा सबै चाहिँ ढाकीमा बोकेर प्रार्थना गरे यमुना नदीको किनारमा पारिपट्टि प्रार्थना गरिसकेपछि दुर्वासा ऋषिका आफन्तहरूले पनि भने यत्रा भक्तजनहरू बिहानदेखि विलाप गरिराखेका छन् तपाईँको भक्तिगान गाइराखेका छन् के गर्नुभएको दुर्वासा ऋषि तपाईँको शक्तिका लागि नै पूजा गर्न आऊ हाम्रा लागि त कोही आएकै छैन
अनि दुर्वासा ऋषि भन्नु हुँदोरहेछ हेर्नुहोस् त त्यहाँ तिनीहरूको थालीमा के छ बास्केटमा के छ बास्केटमा जेरी पुरी सुहारी बोकेका छन् लड्डु पेडा बोकेका छन् म त्यो खान्छु नि तिनले मलाई त्यो चढाउन ल्याउँछ त्यो चढाउन ल्याए त मैले त खाइदिनु पर्छ त्यस कारण अह यमुना नदी खोल्नु हुँदैन उनका वरिपरिका मानिसले के भने भने यी सारा भक्त रिसायो भने तपाईँको तपस्याको मूल्याङ्कन कसले गर्छ अनि ऋषि आजित भएर के गर्थे दुर्वासा ऋषिले ल ठिकै छ खोलो सुकाइदेऊ भने उसले खोलो सुकाउने मन्त्र गरे सारा भक्तजनहरू प्रन्न बास्केटमा लड्डु पेडा जेरी सुहारी सबै बोकेर आए उहाँलाई चढाए उहाँले गमाको गपाको सबै खाइदिनु भयो टन्न खाइसकेपछि ऋषि मुनि भने तपाईँलाई त भक्तजनहरूलाई पो दर्शन गर्नुहोस् भनेको त लड्डु पेडा जम्मै खानुहोस् भने हो र भनेर उहाँका शिष्यहरूले भनेपछि कहाँ मैले मेरो इच्छाले खाओ र त भक्तजन खुसी पार्न खाओ नि त मैले आज केपी गोलीजी ठ्याक्कै त्यो भक्तजन खुसी पार्नका लागि लड्डु पेडा जेरी सुहारी सबै बालुवाटार खुल्लामा सबै खान थाल्नु भयो त्यस कारण दुर्वासा ऋषिको सत्य जस्तै म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्ने केपी शर्मा ओली आज दुर्वासा ऋषिले लड्डु पेडा खाए जस्तै उ खान थाल्नु भएको भएको छ र यो खाने क्रममा आज देवेन्द्र पौडेलजी यहीँ हुनुभएको भए सबभन्दा राम्रो कुरा के हुन्थ्यो भने नैतिक रूपमा उहाँले किन राजीनामा गर्नुपर्छ वा पद छोड्नुपर्छ र पार्टीले स्पष्टीकरण दिनुपर्छ भने तपाईँ साथीहरूले लेख्नु भएको छ नि सञ्चारकर्मी साथीहरूले एउटा कहीँ चोरीको रेडियो किन्यो भने चोरी गरेर रेडियो ल्यायो कसैले अथवा मोबाइल ल्यायो कति साथी त हामी परेका पनि छौँ चिनेकै साथीले हेरेर मलाई हङकङबाट पठाइदिएको कोरियाबाट पठाइदिएको मोबाइल खाँच्चै हो म सस्तैमा दिन्छु भन्छ र 15,000 मोबाइल साथी त भन्यो भने 5,000 ल्यायो भने त चोरी ल्याएको हुँदो रहेछ अनि मोबाइल ट्र्याकिङ गरेर चाहिँ प्रहरीले ट्र्याकिङ गरेर खोज्दै जाँदा मोबाइल तपाईँको हातमा फेला पऱ्यो मेरो हातमा फेला पऱ्यो भने पुलिसले हामीलाई पक्रिन आउँछ पहिले त चोर पक्रि मोबाइल भएको ठाउँ पत्ता लगाएर हामीलाई पक्रिन्छ मोबाइल धनीलाई पक्रिन्छ अनि त्यो चोर्नेलाई पक्रिन्छ र दुवैलाई चोर सर कारवाही गर्ने नेपालको चोरी सम्बन्धीको महको मुलुक हेर्नु व्यवस्था छ होइन मान्छे यही व्यवस्था छ चोर र चोरी गर्नेलाई चोर सर कारवाही गर्ने व्यवस्था छ भने अब सरकारी जग्गा अतिक्रमण हडपेर वा कृत्य कागज खडा गरेर कृत्य मोही खडा गरेर त्यो मोहीसँग जग्गा किन्ने भनेको त्यो कृत्य मोही खडा गरेर गैर कानुनी ढङ्गले जग्गा बेच्ने र जग्गा किन्ने एउटै कानुन बमोजिम दण्ड सजायको भागी हुन्न र हुनुपर्ने हो नि त प्रश्न यहाँनिर हो विष्णु पौडेलजीले जग्गा किन्न पाउनुहुन्छ कि पाउनुहुन्न हामी पनि किन्छौँ नि त अहिले नेपालमा सधैँ छैन दिदीबहिनीहरूले चाहिँ लाख रुपियाँसम्म कमाउनु भयो भने गरगहना किन्ने 1,00,000 बढी भयो भने स्कुटी किन्ने 2,00,000 बढी भयो भने एकजना भयो भने जग्गा किन्ने हामी सबैको संस्कारै छ त जग्गा किन्नु भएकोमा आपत्ति होइन विष्णु पौडेलको छोरा चाहिँ सुकुम्बासी हुनुपर्छ भन्ने कुरा होइन तर उहाँले किन्ने सम्पत्ति अथवा कुनै पनि राज्यको सामाजिक वा राजनीतिक जिम्मेवारी बोक्ने व्यक्तिको अरूको भन्दा बढी हुन्छ म यहाँलाई एउटा तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई अर्को एउटा उदाहरण दिन्छु तपाईँहरूले पनि कहिलेकाहीँ त्यस्तो नगर्नु होला 1943 अमेरिकाको टेक्सास भन्ने सहरमा एउटा रेडियोले समाचार सम्प्रेषण गर्यो आज टेक्सासको आकाश सफा रहनेछ पानी पर्ने छैन मौसमविदले त्यहाँ विज्ञान रेडियोले भन्यो एकजना जोन ल भन्ने व्यक्ति छतमा पाउरोटी सुकाएर बोटिङमा गए आखिर मौसम सफा रहनेछ तर उनी बोटिङमा गइसकेपछि समुद्रमा गए पानी पऱ्यो असिना पानी पऱ्यो उनका बोटिङका जम्मै सामान पनि डुबे उनी पनि डुबे फर्केर आउँदा छतको पाउरोटी जम्मै नोक्सान भयो र उनले अदालतमा गएर $10,000 आजभन्दा कति वर्ष अगाडि 60-70 वर्ष अगाडि $10,000 क्लेम गरे $10,000 क्लेम गरेपछि त्यहाँको अदालतले जति दाबी गरेको त्यति नै क्षतिपूर्ति तोकिदियो र उनलाई थप $10,000 सजाय गर्नु त्यो रेडियोमा काम गर्नेलाई अनि उनी पुनरावेदन गएर के भन्यो भने दाबीले पीडितले जति दाबी गरेको हो त्यो सत्य होइन त्यत्रो क्षति भएकै छैन र मैले समाचार भन्दा मैले त्यत्रो ठुलो गल्ती गरेको छैन भन्दा पुनरावेदन अदालतले के भन्यो भने अझै उजुरी आउनै बाँकी छ त्यो त एकजना न भिज्यो एकजनाको न पाउरोटी नोक्सान भयो र त्यो मान्छे कन्सियस भएर आयो आम मान्छे त अझै कति आउनु बाँकी नै छ त्यस कारण तिम्रो जरिवाना कम भयो अझ थप्नुपर्छ भनेर डबल गर्छ त्यस कारण मैले के भनिराखेको छु भने सिद्धान्त त जो मानिस सामाजिक जिम्मेवारी वहन गरेको हुन्छ जो मानिस सरकारी जिम्मेवारी वहन गरेको हुन्छ जो मान्छे समाजको रोल मोडल भएर उपस्थित भएको हुन्छ त्यो व्यक्ति अरूको तुलनामा दोब्बर तेब्बर चौबर कति हो दण्ड सजायको भागी हुनुपर्छ सामान्य कारणभन्दा
विशेष ढङ्गको विशिष्ट ढङ्गको सजाय हुनुपर्छ, होइन भने समाजमा नमुना बन्न सक्दैन. अब जहाँसम्म ऋषिजीले अघि सुरुमै भन्नुभयो, सायद मलाई लाग्छ नेकपा पार्टी र म मात्रै काङ्ग्रेस भएको कारणले मात्रै होला, माधव नेपाल र बाबुराम भट्टराईको नाम लिनु भएन. संसारको संसारमा हेर्दा सुरुमा विष्णु पौडेलको नाम आयो, होइन, विष्णु पौडेलको नाम आएपछि मानिसहरू धेरै नै अगाडि बढे, कानुनी रूपले छानबिन सुरु भयो, प्रधानमन्त्रीले छानबिन गर्छु भन्नुभयो. माधव नेपाल र बाबुराम भट्टराईको आयो, शेरबहादुर देवाल थियो संसदमै बोल्नुभयो, बाबुराम भट्टराईजीले नि बोल्नुभयो. त अब आज आएर के भयो भने ओहो काङ्ग्रेस पनि तात्तैछ नि त भनेर अब त्यो तातो खरानी चाहिँ काङ्ग्रेसपट्टि पनि फालिदिने कामका लागि केही दिन भयो भने अल्मा ल्याउनका लागि वाइडबडी हेरेकै हो नि हामीले, 33 किलो सुन हेरेकै हो. 33 किलो सुनको आइसकेपछि घटना आयो, जब सरकार अभियुक्तको खोजी गर्न नजिक पुग्यो, ओली प्रधानमन्त्रीजीले भने जस्तै गरी म अनुहार हेर्दिनँ भन्नुभयो, अनुहार हेरेको आफ्नै मान्छे रहेछ, आफ्नै मान्छेपछि फनक्क फर्केर आएर अनि बाजेको सेवा बन्द गर्न थाल्नुभयो. कता 33 किलो सुन कता बाजेको सेवा, बिचरा वेटरहरूको जागिर गयो, कति दिन बन्द भयो, कति नोक्सानी भयो. 33 किलो सुन ल्याएर होला कुनै व्यक्ति कहीँ गैर कानुनी रूपमा सम्बद्ध होला. जस्तै मलाई भन्नु, मैले कुनै अपराधमा संलग्न भयो भने मेरो छोरीलाई स्कुल जान बन्द गर्नु, मलाई कारवाही गर्नु पऱ्यो नि त. बाजेको सेकुवामा बसेर सुनको कारोबार गऱ्यो भने बाजेको सेकुवा बन्द गर्ने, बुद्ध एयरमा चढेर जग्गा किन्न गाह्रै छ विष्णु पौडेल भने बुद्ध एयर बन्द गर्ने, जस्तो पनि यस्तो उल्टो उल्टो काम गरेर हुन्छ. त्यसमा मेरो भनाइ के भने अहिले यो सरकारमा संलग्न व्यक्तिहरू यस्ता गलत क्रियाकलाप र गैर कानुनी असंवैधानिक क्रियाकलापमा आपराधिक क्रियाकलापमा संलग्न भएकोले एकमात्र प्रतिपक्ष सशक्त काङ्ग्रेस छ, यसैलाई हिलो छापिदियो भने हुन्छ भनेर हिजोसम्म केही खोजबाट नदेखेका शेरबहादुर देवाललाई आज कुनै एक पत्रिकाले कभर पेजमा ड्याम्मै बनाएर फोटोसहित हालेका छ. र भित्र अभियोग मैले पनि पढेँ, अभियोग के छ त भन्दा उहाँ गृहमन्त्री हुँदा केही पनि गर्नु भएन, मलाई थोरै मलाई पनि ल्याउनुभयो मान्य प्रियदालजीले. यसको के हो भने 47 सालमा प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि धेरै साथीहरूले त खोज पनि गरिसक्नु भएको छ, त्यति बेला राजनैतिक पीडितहरू जो राजनीतिक बन्दी थिए, राजनीतिक निर्वासनमा थिए, उनीहरूलाई मृत्युदण्ड दियो, उनीहरूको सर्वस्व हरण भयो, उनीहरूको सम्पत्ति राष्ट्रियकरण भयो, त्यो बारेमा के गर्ने भनेर चाहिँ राजनैतिक दलहरूका बिचमा छलफल भइसकेपछि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँकै अध्यक्षतामा राजनैतिक पीडित राहत कोष क्षतिपूर्ति कोष बन्यो. त्यो कोष बनिसकेपछि अब जमिन जसको राष्ट्रियकरण गरेको छ तिनको जमिन फिर्ता दिने, जो निर्वासनमा बसेका छन् र घर आर्थिक अवस्था पारिवारिक अवस्था ध्वस्त भयो उनीहरूलाई क्षतिपूर्ति दिने भन्ने खालको एउटा नियम बन्यो, र त्यो क्षतिपूर्ति दिँदा पनि र राष्ट्रियकरण भएको सम्पत्ति फिर्ता दिनुपर्छ भन्दा पनि किशुनजीको बारेमा आज कसैले पनि प्रशंसा गरेर लेख्नु भएको छैन. किशुनजीलाई त्यहाँ प्रशंसा गर्नुपर्ने एउटा ठाउँ छ, त्यो के हो भने सुवर्ण शमशेरको सम्पत्ति फिर्ता गर्ने भन्ने कुरा आयो. सुवर्ण शमशेरको यो मात्रै होइन नि त, केशर महल पनि हो, हरिहर भवन पनि हो, बालवाडारको जम्मै जमिन पनि हो, शीतल निवास पनि हो नि त, र त्यहाँको पनि जमिन ललिता निवास पनि राष्ट्रियकरण भएको थियो. राष्ट्रियकरण हुँदा जम्मै फिर्ता गर्नु पर्नेमा किशुनजीले के भनिदिनु भयो भने अहिलेको ऐनले एक व्यक्तिको नाममा कति सम्पत्ति राख्नलाई कानुनी अधिकार दिएको छ त्यति मात्रै गर्ने भन्नुभयो, र तत्कालीन अवस्थामा पहाडमा 100 रोपनी, मधेसमा 25 बिघा र काठमाडौँमा 80 रोपनी, त्यो भएको हुनाले उहाँले 80 रोपनी मात्रै फिर्ता गर्नुभयो उहाँको छोराको नाममा, सुवर्ण शमशेरको छोराको नाममा. सुवर्ण शमशेर त हुनुहुन्न थियो, त सुवर्ण शमशेरको छोराको नाममा फिर्ता भएको जमिन जति उहाँकैमा भइहाल्यो, बाँकी रहेको झन्डै 100 कि 283 रोपनी जमिन आज जो राष्ट्र ब्याङ्क छ, आज सभामुख निवास, प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवास छ, त्यो जमिन चाहिँ राष्ट्रियकरणमै रह्यो, कायमै रह्यो, सरकारकै नाममा कायमै रह्यो, नेपाल सरकारको नाममा. तर पछिल्ला दिनमा आएर के देख्यो भने सरकारी जमिनमा यसलाई विस्तार गर्ने भन्ने नाममा मलाई लाग्छ प्रधानमन्त्री माधव कुमार नेपालको आशय होइन होला, बालवाटारको एरिया विस्तार गरौँ भन्नुभयो, त्यो गिर्जा हुँदै सुरु भएको थियो, उहाँले त्यसलाई वैधानिक रूपमा विस्तार गर्नुभयो र डिमार्केसन गर्नुभयो, कहाँदेखि कहाँसम्म भनेर डिमार्केसन गर्दा केही जमिन चाहिँ मै खडा गर्नेपट्टि लागेछ, त्यो नेताहरू लागेको देखिन्छ, केहीले मै खडा गरेर यो त मैका नाममा छ भनेर अध्याय गरेर मैला आदि तलसिंहलाई आदि गरेर तलसिंह सरकार भयो अनि मै चाहिँ नागरिक भयो अनि त्यो नागरिकबाट किनेको देखिन्छ. त्यसैले यो चाहिँ सेट प्रोजेक्ट र के का लागि सेट त भन्दा अनियमित ढङ्गबाट गैर कानुनी ढङ्गबाट जग्गाको स्वामित्व प्राप्त गर्नका लागि गरेको देखिन्छ. मलाई ऋषिजीको हिँडिहाल्नुभयो ऋषिजीकै जिज्ञासासँग, यदि यसमा
किसुनजी नै संलग्न हुनुको रहेछ आशय गलत रहेछ भने मरणोपरान्त पनि दण्ड सजाय दिने व्यवस्था छ त्यो गर्न सकिन्छ त्यस पछाडीका प्रधानमन्त्री 48 सालमा गिरिजाप्रसाद कोइराला त्यस पछाडीको प्रधानमन्त्री मनमोहन अधिकारी त्यस पछाडी शेरबहादुर देउवा त्यस पछाडी को आउनुभयो उहाँहरू सबैलाई गहिरो छानबिन गरेर उहाँले ऋषिजीले सोधे यस्तो प्रतिशतमा त अपराधको प्रतिशत हुँदैन यो त सेयर मार्केटमा मात्रै प्रतिशत लाग्छ होला अपराध चाहिँ एक गरे पनि एक रुपियाँ गरे पनि 20 रुपियाँ चोर्ने चाहिँ चोर एक रुपियाँ चोर्ने चाहिँ चोर साह्रो हुँदैन नि त मैले खोज गरे छैन सुन्नु होइन म पनि तपाईँहरूले लेखेकै पढेर मात्रै भन्दैछु होइन मेरो यस्तो छ वास्तविकता चाहिँ दुईवटा कुरा हो एउटा चाहिँ तपाईँहरूले खोजेर पत्ता लगाउनु पर्यो दोस्रो शेरबहादुर देउवा स्वयंलाई पनि थाहा होला यदि उहाँलाई थाहा थियो र मेरो पनि संलग्नता छ मेरो नियत पनि कहीँ उछिएको छ भन्नुहुन्थ्यो भने संसदीय दलमा र संसदभित्र त्यति ठुलो दृढ विश्वासका साथ संसदमा उहाँले त्यो विचार राख्नुहुन्न त्यो उहाँले माग गरिरहनु भएको छ तर के देखिरहनु भएको छ तपाईँले पनि अलिक न्याय गर्नुपर्ने भने वाइड बडीमा सबभन्दा पहिले शेरबहादुर देउवा बोल्नुभयो अनि त्यसको एक हप्तापछि शेरबहादुर देउवाको संलग्नता छ भने उहाँलाई नै हिलो च्यापियो अहिले फेरि बालुवाटारमा चाहिँ सरकारी जग्गा हडप्ने काम भयो भनेर संसदमा उहाँले बोल्नुभयो फेरि त्यसको दुई दिन पछाडि फेरि उहाँकै नाममा चाहिँ लेख्न थाल्नुको के देखिन्छ भने सरकारले आफूमाथि आएको तातो करानी सँगैको प्रतिपक्षलाई खनाइदिएर केही दिन आनन्दको महसुस गर्ने त्यो उच्च स्तर षड्यन्त्र गरेको छ यो षड्यन्त्र मात्रै हो भन्ने मेरो छ यसको अर्थ मेरो पार्टीको सभापति मेरो पार्टीको पूर्व प्रधानमन्त्री भएका कारणले होइन उहाँको संलग्नता के कारण देखिन्न भने लेखेकै न्युजमा पनि उहाँले गृहमन्त्री हुँदा केही पनि गर्नु भएन भनिएको छ केही नगर्नु अपराध होइन नि केही गर्नु भने केही गर्नेका बारेमा आरोप छेल्नका लागि आरोप धुक्याउनका लागि अथवा अर्कातिर ट्विस्ट गर्नका लागि केही नगरेका मानिसको पनि लेख्ने क्रम भएको छ खोज गरौँ अनुसन्धान गरौँ यदि उहाँ मात्रै होइन पार्टीका अरू पनि नेताहरूकै हुनुहुँदो रहेछ भने मैले त बार बार भन्ने गरेको छु यही बारेमा अपराधीको पार्टी हुँदैन अपराधीको जाति हुँदैन अपराधीको धर्म हुँदैन अपराधीको देश पनि हुँदैन नेपाली भएका कारणले ज्यान मार्न पाइन्छ भन्ने हिन्दू भएका कारण वा कुनै धर्म मानेका कारणले ज्यान मार्न पाइन्छ भन्ने फलानु अमुक पार्टीको नेता भएका कारणले जति पनि भ्रष्टाचार गर्न पाइन्छ भन्ने प्रजातान्त्रिक पद्धति हुँदै होइन विधिको शासन हुँदै होइन फसाउने त नभनौँ आरोप लगाउने काम भएर जो आरोपी मुख्य अभियुक्त हो जो आरोपी हो त्यसले एकछिन भए उन्मुक्तिको सास फेर्नका लागि यो कुचेष्टा गरे हो टेलिभिजन